नमस्कार, न्युजगृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। एनजिएमा हामीले कुरा उठाइरह्यौँ। हतियार खोइ खोलाले बगायो, फुटेज खोइ डिलिट भयो, एम अधिकारी खोइ हराए। नभन्दै त्यस्तै भएको छ। देखाउनलाई नेकपा एमाले छानबिन समितिमा फरक मत राखे पनि एम अधिकारी र फुटेज साटासाट भएको छ। अर्थात् तिमीहरू एम अधिकारी नखोज, हामी फुटेज खोज्दैनौँ भन्ने लेनदेन। संसद भित्रबाट समिति गठन हुँदै यो प्रश्न गम्भीर रूपमा उठेको थियो। यो छानबिन समितिको काम छैन, लेनदेनमा टुङ्गिन्छ। त्यसकारण विज्ञसहितको संसद बाहिरबाट समिति गठन हुनुपर्छ भन्ने माग थियो। अर्थमन्त्री शर्माले राजीनामा अगाडि जे घोषणा गर्नुभएको थियो त्यही भएको छ। अर्थात् फर्केर आउँछु र काम गर्छु भन्नुहुन्थ्यो, त्यस्तै भएको छ। तर निर्वाचनको मुखमा अर्थमन्त्रीमा जनार्दन शर्मालाई फिर्ता पठाएर नेकपा माओवादी केन्द्र र अर्थमन्त्रीमा पुनर्नियुक्ति गरेर गठबन्धनले गम्भीर गल्ती गरेको छ। न्युजगृह एनालाइसिस एनजिएमा आज हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। ललितपुर जिल्ला अदालतद्वारा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहितका आधा दर्जन बढी नेता विरुद्ध पक्रापुर्जी जारी। 3 बुँदे सहमति कार्यान्वयन नभए हातमा दही जमाएर नबस्ने देवा सरकारलाई नेकपाको चेतावनी। महँगी र भ्रष्टाचार विरुद्ध एमाले काठमाडौँमा गर्यो बृहत प्रदर्शन। वर्तमान सरकार माफियाको सरकार भएको महासचिव पोखरेलको टिप्पणी। काठमाडौँको तारकेश्वर नगरपालिका 2 पदम सालमा एकै परिवारका 4 जना मृत फेला। मृतक 4 जनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइयो। र रुसको जलसेनाले आगामी केही महिनामा नयाँ हाइपरसोनिक जिर्कोन क्रुज क्षेपणास्त्र प्राप्त गर्ने राष्ट्रपति भ्लादिमिर पुटिनको घोषणा। युरोपेली युनियन ईयूले आर्बिक सम्झौताको प्रस्ताव अघि सारेपछि इरान आशावादी। समाचार हाइलाइट्स पछि अब लागौँ आजका विषयवस्तुतर्फ। हतियार खोइ खोलाले बगायो, फुटेज खोइ डिलिट भयो, एम अधिकारी खोइ हराए। अब यसमा अर्को पनि थप्दा हुन्छ होला। फुटेज डिलिट गर्ने जनार्दन शर्मा खोइ पुनर्बहाली भए। मध्यरातमा अर्थ मन्त्रालयमा बजेटमा चलखेल गरेको भन्ने आरोप लागेको अर्थमन्त्री जनार्दन शर्मा पुनः अर्थमन्त्रीमै पुनर्बहाली हुनुभएको छ। अर्थात् उहाँले सफाई पाउनु भएको छ। सफाई पनि कहाँबाट पाउनुभयो भने आफ्नै अर्थात् गठबन्धनको बहुमत भएको संसदीय छानबिन समितिबाट। यस्तो कंगारू कोर्ट जस्तो समितिले दिएको सफाईमा धेरै प्रश्न उठेको छ। यस विषयमा सत्तारूढ गठबन्धन भन्दा पनि छानबिनको माग गर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग धेरैको आश थियो। तर उसले देखाउनलाई छानबिन समितिको प्रतिवेदनमा फरक मत राखे पनि एम अधिकारी र फुटेज लेनदेन गरेको छ। अर्थात् गठबन्धनले एम अधिकारी को हो भनेर अब नखोज्ने, नेकपा एमाले फुटेज नखोज्ने। छानबिनका लागि गठन भएको विशेष समितिका बारेमा छानबिन सुरु भएदेखि नै प्रश्न उठेको हो। यो छानबिन समितिको काम छैन, लेनदेनमा टुङ्गिन्छ, सुरुदेखि भनिँदै आइएको थियो। विज्ञसहितको समिति संसद बाहिरबाट गठन हुनुपर्ने माग धेरैको थियो। तर संसद बाहिरबाट गठन भए पनि दलीय भागबण्डामा गठन हुने यस्ता समितिले खासै गर्न सक्ने केही थिएन, जबसम्म नेतृत्वमा इच्छा शक्ति हुँदैन। अर्थमन्त्री शर्माले राजीनामा अगाडि जे घोषणा गर्नुभएको थियो त्यही भएको छ। अर्थात् फर्केर आउँछु र काम गर्छु भन्नुहुन्थ्यो, त्यस्तै भएको छ। यसैले पनि देखाउँछ छानबिन समिति र छानबिनको प्रक्रियाको कुरा। तर निर्वाचनको मुखमा अर्थमन्त्रीमा जनार्दन शर्मालाई फिर्ता पठाएर नेकपा माओवादी केन्द्र र गठबन्धनले गम्भीर गल्ती गरेको छ। बजेट निर्माणका क्रममा मन्त्रालयमा गत जेठ 14 को मध्यरात अनाधिकृत व्यक्तिको प्रवेश र करको दर हेरफेर गरेको भन्दै एकाएक समाचार बाहिरिएपछि उक्त समाचारले सडकदेखि सदनसम्म खैला बैला मच्चियो। संसदमा प्रतिपक्षी दलका सांसदहरूले अर्थमन्त्रीको तत्काल राजीनामा माग गरे पनि अर्थमन्त्रीले बजेटका विषयमा आफूमाथि उठेका प्रश्न कारण राजीनामा नदिने अडानमा बस्नुभयो। यसपछि प्रतिपक्षी दलका सांसदहरूले सीसीटीभी फुटेज सार्वजनिक गर्न र संसदीय छानबिन समिति गठन गर्न माग गर्यो।
यसैबीच उपभोक्ता हित संरक्षण मञ्चले मन्त्रालयसँग सीसीटीभी फुटेजको प्रतिलिपि माग गर्दै असार 13 मा मन्त्रालयमा निवेदन दियो। तर अर्थ मन्त्रालयले बजेट निर्माणको समयमा कुनै पनि सीसीटीभी फुटेज सुरक्षित नरहेको जवाफ फर्काएपछि अर्थ मन्त्रालयमाथि थप आशंका बढाइदियो। अर्थ मन्त्रालयले असार 19 गते मञ्चलाई सीसीटीभी फुटेजको क्षमता र जडान भएको क्यामेराका आधारमा बढीमा 13 दिनसम्मको मात्र अभिलेखमा रहने र त्यस अघिको अभिलेख क्रमशः मेटिँदै जाने भन्दै पत्र पठायो। जबकि गृह मन्त्रालयले जारी गरेको सीसीटीभी जडान तथा सञ्चालन कार्यविधिले सार्वजनिक निकायले 3 महिनासम्म सीसीटीभी फुटेजको अभिलेख सुरक्षित राख्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। तर अर्थ मन्त्रालयले कानुनी व्यवस्था कुल्चिएर सीसीटीभी फुटेज सुरक्षित नरहेको जवाफ दिएको थियो। तर पनि यस विषयमा संसदमा कुरा उठिरहेपछि अर्थमन्त्री शर्माले असार 22 गते राजीनामा दिन बाध्य हुनुभयो। बाध्य त हुनुभयो, तर उहाँको त्यो दिनको हाउभाउ र बोली व्यवहारले बताउँथ्यो यो छानबिन नाम मात्रको हुँदैछ र उहाँ नै अर्थ मन्त्रालयमा फर्किनुहुनेछ। 11 सदस्यीय संसदीय छानबिन समितिले अर्थ मन्त्रालयका सचिव सहसचिवदेखि समाचार लेख्ने पत्रकारहरूलाई बोलाएर बयान लिएको थियो, तर कसैबाट ठोस जवाफ आएन। मन्त्रालयबाट प्राप्त जेठ 13 र 14 गतेको डिलिट भएको सीसीटीभी फुटेज रिकभर गर्नका लागि नेपाल प्रहरी अन्तर्गतको फोरेन्सिक ल्याबमा पठाइयो, तर त्यहाँबाट पनि समितिलाई केही हात लागेन। अन्ततः समितिले साउन 13 मा अर्थमन्त्री शर्मालाई सफाई दिने गरी प्रतिवेदन सभामुख अग्निप्रसाद सापकोटालाई बुझायो। यसमा एमाले 27 बुँदे फरक मत राख्यो, तर त्यो फरक मत पनि नाम मात्रको भयो। सानो सानो विषय पनि गम्भीर रूपमा उठाउने र सदनदेखि सडकसम्म पनि आन्दोलन चलाउने एमाले यसमा फरक मत नै चित्त बुझायो। यसले एमालेप्रति पनि शङ्का बढायो। उसलाई एम अधिकारी प्रकरणसँग जनार्दन शर्मा प्रकरण साटफेर गरेको आरोप लाग्यो। एमालेको फरक मतमा बजेट निर्माणको रातिको सम्पूर्ण दृश्य दुरुस्त अवस्थाको सीसीटीभी फुटेज उपलब्ध नगराइएको, करका दर हेरफेरबाट मर्का परेका सरकारवालासँग पटक पटक आग्रहका बावजुद छलफल गर्न समितिका सत्तापक्ष कतिपय सदस्यहरू इच्छुक नभएको, बजेट निर्माण प्रक्रियामा संलग्न व्यक्तिहरूसँग सोधपुछ गर्न नपाएको लगायत विषय राख्दै एमाले फरक मत लेख्यो। अन्ततः माओवादीको पहल र प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा शर्मा अर्थ मन्त्रालयमा साउन 15 गते पुनर्बहाली हुनुभयो। गत वर्ष असार 28 गते अर्थमन्त्रीका रूपमा पदभार ग्रहण गर्दा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा आक्रामक देखिए पनि दोस्रो पटक अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्न पुग्दा अर्थमन्त्री शर्माको हाउभाउ निराश र कमजोर देखिएको छ। पदभार ग्रहणपछि अर्थमन्त्री जनार्दन शर्माले आयात प्रतिस्थापन गर्न बजेट ल्याएको भन्दै त्यसको कार्यान्वयन गर्न जोड दिनुभयो। अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि कर्मचारीहरूलाई निर्देशन दिँदै शर्माले बजेट कार्यान्वयन र विश्व अर्थतन्त्रमा देखिएको समयमा नेपाली अर्थतन्त्रलाई सबलीकरणतर्फ काम गर्नुपर्ने बताउनुभयो। यो नयाँ आर्थिक वर्ष भर्खरै प्रारम्भ भएको छ। हामीले नयाँ बजेट तयार गरेका थियौँ, त्यो पारित भएर कार्यान्वयनको चरणमा छ र त्यसको मूल उद्देश्य, त्यसको सिद्धान्त आयात प्रतिस्थापन गर्नु, उत्पादन वृद्धि गर्नु, हाम्रो वैदेशिक मुद्राको सञ्चितलाई वृद्धि गर्नु, तीनटा मूलभूत उद्देश्यमा केन्द्रित भएर, त्यही सिद्धान्तमा केन्द्रित भएर हामीले समग्र बजेट नीति कार्यक्रम तयार गरेका हौँ। यसमा योगदान गर्ने समस्त कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म आज के कुरा यहाँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अहिलेको विश्व आर्थिक अवस्था विभिन्न युद्धका कारणले जुन खालको समस्याहरू अर्थतन्त्रमा देखिरहेको छ, यस्तो परिस्थितिमा हामीले हाम्रा देशको अर्थतन्त्रलाई सबलीकरण गर्नुपर्ने आवश्यकता छ। मैले अघि भनेका सिद्धान्त र सो सिद्धान्तमा निर्मित बजेटले त्यो दिशातिर लैजाने हाम्रो विश्वास छ। त्यसलाई कार्यान्वयन गरेर नेपालको अर्थव्यवस्थालाई सुदृढ गर्ने र आत्मनिर्भरताको दिशातिर अगाडि लैजाने प्रतिबद्धता म यहाँ समक्ष दोहोऱ्याउन चाहन्छु। न्युज क्रियाका लागि खिलना ताजपुरिया, काठमाडौँ। छानबिन समिति गठन जस्तै छानबिन समितिको काम कारबाहीमा पनि सुरुदेखि नै आशंका रह्यो। छानबिन समितिले गठन हुने बित्तिकै काम सुरु गर्दै गरेन। एकातर्फ गठन हुनु पहिल्यै सीसीटीभी फुटेज डिलिट भएको थाहा हुँदाहुँदै पनि छानबिन समिति त्यही फुटेज खोज्नतर्फ मात्र केन्द्रित भयो।
यो कुरा पहिल्यै थाहा थियो। लिखित रूपमै अर्थ मन्त्रालयले फुटेज डिलिट भएको जवाफ दिएको थियो। तर पनि समिति औपचारिकतामा अल्मलिँदै समयमा काम सुरु गर्न सकेन भने ढिला गरी काम सुरु गरेको समिति थाहा भइसकेकै कुराको पछि लाग्यो, अर्थात् डिलिट भएको फुटेज गर्न थाल्यो। छानबिन समितिले मन्त्रालयका कर्मचारीलाई सोधपुछ गर्यो, त्यो पनि सामूहिक रूपमा। बताउनै चाहनेले पनि त्यहाँ बताउन सक्ने अवस्थै भएन। मन्त्रीको बयान लियो, मन्त्रीले मैले गरेको हुँ भन्ने कुरा नै भएन। त्यसपछि समितिले बाँकी समय सीसीटीभी फुटेज खोज्नमा बिताए, जुन भेटिँदैन भन्ने पहिल्यै थाहा थियो। अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिका सभापति लक्ष्मणलाल कर्णले शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गर्नुभयो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 79-80 को बजेट निर्माणका क्रममा जेठ 14 गते राति अनाधिकृत व्यक्ति प्रवेश गराई करको दर हेरफेर गराएको भन्दै समाचार बाहिरिएपछि प्रतिनिधि सभाले असार 22 गते संसदीय छानबिन विशेष समिति गठन गरेको थियो। उक्त समितिले 17 दिन लगाएर प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको हो। 17 दिन लगाएर गरिएको छानबिनले अर्थमन्त्री जनार्दन शर्मामाथि लगाएको आरोप प्रमाणित गर्न सकेन, जसले गर्दा मन्त्री शर्माले सफाई पाउनुभयो। तर 11 सदस्यीय समितिका 4 सदस्यले भने यसमा असहमति प्रकट गर्नुभएको छ। प्रतिपक्षका सांसदहरूको आरोप छ छानबिन गर्दा सत्तापक्षका सांसदले वास्तविक प्रमाणहरू जुटाउन आलटाल गरे। नेकपा एमालेका उपमहासचिव तथा संसदीय छानबिन समिति सदस्य प्रदीप गेवालीले छानबिन समितिले संसदमा बुझाएको प्रतिवेदन अपूर्ण रहेको टिप्पणी गर्नुभयो। गेवालीले सत्तापक्षका सांसदहरू करको दर हेरफेर गर्न, अनाधिकृत व्यक्ति प्रवेशबारे अध्ययन अनुसन्धान गर्न सबै टुलर्स प्रयोग गर्न सहमत नभएको आरोप लगाउनुभयो। गेवालीले छानबिनका लागि अर्थ मन्त्रालयले बजेट निर्माणको अन्तिम दिन करको दर हेरफेर गर्न बस्ने कर्मचारीको नाम समेत उपलब्ध नगराएको बताउनुभयो। उहाँले वास्तविक प्रमाणहरू जुटाएर यथार्थ प्रतिवेदन ल्याउने योजना भए पनि सत्तापक्षका सांसदहरू एकमत नहुँदा वास्तविक प्रतिवेदन आउन नसकेको बताउनुभयो। गेवालीले अर्थ मन्त्रालय जस्तो स्थानमा सीसीटीभी फुटेज सुरक्षित नहुनुमा प्रशासनिक र राजनीतिक नेतृत्व नै चुकेको दावी गर्नुभयो। वास्तविकता किन आएन भने वास्तविकतामा प्रवेश गर्ने सबभन्दा पहिले कुनै पनि निष्कर्षमा पुग्नका लागि प्रमाणहरूको सङ्कलन, तथ्यहरूको सङ्कलन सबभन्दा महत्त्वपूर्ण कुरा हो। तथ्यहरूको सङ्कलन गर्ने सवालमा दुःखका साथ भन्नुपर्छ, समितिमा हामी एक रायमा पुग्न सकेनौँ। त्यसले गर्दा अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल दिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा उभिन सकेन। अब यसो भनौँ, अब सत्तापक्षका कतिपय मान्यजीहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन। त्यसो भइसकेपछि अनुसन्धान नै अधुरो रह्यो। अनुसन्धानलाई पूर्णता दिनका लागि चाहिँ प्राप्त गर्न सकिने सबै खालका टुल्सहरू प्रयोग गर्नुपर्थ्यो। त्यो टुल्सहरू प्रयोग गर्न नसकिसकेपछि अनुसन्धान अधुरो रह्यो। अनुसन्धान अधुरो रहेपछि निष्कर्ष अधुरो रह्यो र त्यो निष्कर्षबाट अनि निर्णय पनि अधुरो भयो। अनि व्यक्ति विशेषको पनि, पार्टी विशेषको पनि, सरकार विशेषको कुरा भन्दा पनि हाम्रो समग्र प्रणालीको क्रेडिबिलिटीमाथिको प्रश्न थियो। त्यसलाई त्यही गइरहेका साथ सोचिनु पर्थ्यो र दलमा यस्तो समितिहरूमा हामी तथ्यमा उभिनु पर्थ्यो, दलका भुइँहरू अथवा दलका चाहिँ आग्रहका आधारमा होइन। तर त्यसो गरेको भएर हामीले अनुसन्धानका सबै टुल्सहरू प्रयोग गरेको भए हामी निष्कर्षमा पुग्न सक्थ्यौँ। समिति सदस्य विमला विकले समितिको प्रतिवेदनमा नेकपा एमालेका 4 जना सदस्यकै असहमति रहेको बताउनुभयो। उहाँले समितिले अपूर्ण अध्ययन र अपूर्ण प्रमाणकै आधारमा प्रतिवेदन तयार गरेको बताउनुभयो। विकले समितिमा सरकार गठबन्धनका सांसदहरूको बहुमत बनाएर योजनाबद्ध रूपमा समिति गठन गरेको आरोप समेत लगाउनुभयो। हाम्रो त यो समग्र रिपोर्टमा असहमति हो। यो अपूर्ण अध्ययन र अपूर्ण प्रमाणहरू तथ्यलाई विश्लेषण गरेर पूर्ण निष्कर्षमा जुन पुग्ने कोसिस गरियो। सत्ता गठबन्धनको एकदम बलियो प्रभाव रह्यो र यो सत्ता गठबन्धनले पुरै योजनाबद्ध बनाएको समिति हो भन्ने कुरा पुरै दुईमत देखिएर समितिमा बसेर 17 दिन काम गर्दा त्यो चाहिँ एकदम अनुभूति भयो। जुन नियतले जुन योजना साथै समिति बनाएको थियो त्यही खालको रिपोर्ट उहाँहरूले ल्याउनु भयो। हामी चाहिँ तथ्यमा पुग्नलाई धेरै प्रयत्न गऱ्यौँ र सत्ता गठबन्धन हाम्रो तथ्यमा पुग्ने कुरामा सहमत कुनै हालत पनि भएन। 22 गतिको प्रतिनिधि सभाले हामीलाई दिएको मेन्डेट के थियो भने 2079 को आर्थिक विधेयकको करको दरहरू निर्धारण गर्दाखेरि अनाधिकृत व्यक्ति प्रवेश गरेको सन्दर्भमा सत्य तथ्य छानबिन गरी सुझावसहितको प्रतिवेदन पेश गर्नु भनेर हामीलाई दिएको मेन्डेट थियो। तर
सत्ता गठबन्धनको मान्य सदस्यहरू सुरुबाटै केमा जानुभयो भने हाम्रो समिति भनेको यो चाहिँ न्यायिक समिति होइन, नीतिगत समिति हो। नीतिगत रूपमा कहाँ ल्याप्सेसहरू लुप्सहरू छ त्यो मात्रै अध्ययन गर्न सक्छौँ भन्नुभयो। त्यसैले उहाँले प्रमाण झिकाउँदा पनि हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ, व्यक्ति बोलाउन सोधपुछ गर्दा भन्दा हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ, बयान भन्ने शब्दै भन्न मिल्दैन भन्नुहुन्छ, कल डिटेल चेक गर्न मिल्दैन भन्नुहुन्छ, सिसिटिभी क्यामेरा हाम्रो क्षेत्राधिकारभित्रको कुरै होइन भन्नुहुन्छ। अनि यो सबै कुरा नगरेर तथ्यमा पुग्न सकिन्छ त? सकिन्न नि त। त्यसैले गर्दाखेरि बनाउँदा नेचर नै हेर्दाखेरि पनि अब सत्ता गठबन्धनको मान्नेहरूको बहुमत 7 जना उहाँ, नेकपा एमालेबाट 4 जना। हामीले धेरै लडेर धेरै अप्ठ्यारो परिस्थिति झेलेर फरक मत पनि राख्ने ठाउँ दिनुहोस् है भनेर हामीले त्यो राखेका थियौँ र त्यही ठाउँ प्रयोग गरेर हामीले 27वटा बुदामा असहमति प्रकट गरेका छौँ। यसैगरी ज्येष्ठताको आधारमा समिति सभापति रहनुभएका लक्ष्मण लाल कर्णले 1-2 जना सदस्यहरूले आलोचना गरे पनि प्रतिवेदन पढेर पछि थाहा हुने बताउनुभयो। उहाँले समितिले सबै प्रमाणहरू जुटाएर मेहनत गरेर निष्कर्ष निकालेको दाबी गर्नुभयो। समितिको प्रतिवेदन आएछ त्यो पनि हेरौँला नि भन्ने तपाईँहरू भन्नुभएको थियो। यो समितिको प्रतिवेदन आयो त हेर्नुभयो नि, आलोचना कति सही छ कति गलत छ त्यो कुरा त प्रतिवेदन पढ्दाखेरि थाहा हुन्छ। कति हामी मेहनत गरेका छौँ, कति सहमति जुटाउने कोसिस गरेका छौँ। त्यस्तै छानबिन समिति सदस्य शक्ति बहादुर बस्नेतले सीसीटीभी फुटेज र अर्थ मन्त्रालयका कर्मचारीहरूसँग भएको छलफलको आधारमा करको दर हेरफेर गर्न अनाधिकृत व्यक्ति प्रवेश नगरेको निष्कर्षमा समिति पुगेको बताउनुभयो। हामीले अर्थ मन्त्रालयसँग सम्बद्ध कर्मचारीहरू, पूर्व मन्त्रीदेखि सचिवहरू अनि महानिर्देशकहरू, महाशाखा प्रमुखहरू लगायत अन्य आवश्यक सँग छलफल सोधपुछ पनि गरेका थियौँ। त्यसपछि सिसिटिभीको सिस्टमदेखि सिसिटिभी फुटेजहरू उपलब्ध भएसम्म हामीले हेऱ्यौँ। कतिपय सिसिटिभी फुटेजहरू त्यहाँ नदेखिएको अवस्थामा नेपाल प्रहरीको फरेन्सिक ल्याबमा लिएर रिकभर गर्ने प्रयासहरू कामहरू पनि भए। कतिपय ठाउँमा अब यो अनाधिकृत व्यक्तिको प्रवेशको बारेमा यथेष्ट अब त्यहाँ आधारहरू देखिएन। कति र कर्मचारीहरूसँग भएको छलफलको आधारबाट हेर्दाखेरि त्यहाँ कुनै पनि अनाधिकृत व्यक्तिको उपस्थिति रहेको देखिएन। यो छलफलको एउटा निष्कर्ष यही हो। सबै विषयमा एउटै मत हुन्छ, सबै कुराहरूमा समान धारणा नै हुन्छ सबैको भन्ने यो बहुलतायुक्त समाजमा सबै विषयलाई हेर्ने दृष्टिकोणहरू फरक फरक हुन पनि सक्छ। हामीलाई के थियो भने अनाधिकृत व्यक्तिको उपस्थिति, करका दर हेरफेर गर्ने सम्बन्धको छलफलमा अनाधिकृत व्यक्तिको उपस्थिति थियो कि थिएन भन्ने नै हाम्रो यो छानबिनको चाहिँ केन्द्रीय प्रश्न थियो, केन्द्रीय विषय त्यति थियो। मैले अघि भने उपलब्ध तथ्यहरूबाट हेर्दा त्यो देखिएन। बस्नेतले सबै विषयमा सबै सदस्यको एउटै मत नहुने जिकिर गर्नुभयो। उहाँले समिति करका दर हेरफेर गर्ने, अनाधिकृत व्यक्ति प्रवेश गरे नगरेको विषयमा केन्द्रित रहेको उल्लेख गर्दै त्यही उपलब्ध तथ्यका आधारमा समितिले छानबिन गरेको बताउनुभयो। समितिले किन त्यो रात अर्थ मन्त्रालय गएर बजेटमा चलखेल गरेको भनिएका व्यक्ति पूर्व नायब सुब्बा रघुनाथ घिमिरेलाई सोधपुछ गरेन? समाचारमा जसको घरमा बसेर र जसलाई फाइदा हुने गरी काम गरिएको भनिएको थियो ती व्यक्तिहरूसँग पनि किन सोधपुछ गरिएन? यसैगरी अर्को अकाट्य प्रमाण त्यो रातको अर्थमन्त्री जनार्दन शर्मा सहित त्यस प्रकरणमा संलग्न भनिएका व्यक्तिको फोनको कल डिटेल हुन्थ्यो, तर त्यसतर्फ पनि समितिले ध्यान नै दिएन। यसकारण समितिको काममा धेरै कुशंका छ। समितिमा सफाई दिनेतर्फ मत जाहेर गर्ने सदस्यहरू जस्तो समितिले पाएको समय सीमा र उपलब्ध प्रमाणहरूकै आधारमा निर्णय गरेको हो भने पनि अपुरो छानबिन र अपुरो प्रमाणले निर्णय गर्न गाह्रो भएकाले यसमा विज्ञ सहितको उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्छ भनेर पनि त सिफारिस गर्न सक्थ्यो नि समितिले। तर समितिले त्यो काम पनि गरेन। यसैगरी यो प्रतिवेदनलाई अदालतमा चुनौती दिन पनि सकिन्छ वा अदालतमा उजुरी गर्न पनि सकिन्छ, त्यसतर्फ पनि कसैको खासै ध्यान गएको छैन। अर्थमन्त्री शर्मा पुनर्बहाली भइहाले, सबै तैचुप मैचुप। यसकारण यो नाम मात्रको छानबिनबाट जनार्दन शर्माले पाएको सफाइमा धेरैको प्रश्न छ।
छानबिनबाट सफाई पाए पनि फेरि जनार्दन शर्मालाई नियुक्त नगरेको भए यो विषय सेलाउँदै जाने थियो, किनकि नेपालमा यस्ता धेरै घटना छन् जुन समय क्रमसँगै मानिसहरू बिर्सदै जान्छन्। अघिल्लो सरकारको पालामा ओम्नी काण्डको कति ठुलो चर्चा थियो, तर कतै छानबिन भएन। अहिले उल्टै प्रतिपक्षी दलले सक्छौ भने छानबिन गर भनेर चुनौती दिइरहेको छ। यसका बावजुद माओवादी र गठबन्धनले पुनः जनार्दन शर्मालाई नै अर्थमन्त्रीमा पुनर्बहाली गरेर गम्भीर गल्ती गरेको छ। अब यो विषय निर्वाचनसम्मै निकै चर्किएर उठ्नेवाला छ। अर्थ मन्त्रालयमा जनार्दन शर्माको पुनर्बहालीको निर्णय आएसँगै सामाजिक सञ्जाल र मिडियामा यस विरुद्धमा समाचारहरू आउन थाल्यो। सामाजिक सञ्जाल ट्विटरमा संविधानविद विमार्जुन आचार्यले लेख्नुभयो के गठबन्धनभित्र अर्थमन्त्री बन्न सक्ने क्षमता भएका अरू कोही सांसद जीवित थिएनन्? एउटा व्यक्तिको लाज र अपराध छोपिदिन यो हदसम्मको भद्दा प्रहसन गर्न सरकार र संसदले कसरी सकेको होला? उहाँको प्रश्न छ। सरकार, संसद र सम्बद्ध दललाई गहिरो खेद। यसै गरी कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले लेख्नुभयो ती निमित्त पात्रलाई अर्थात् जनार्दन शर्मालाई मात्र गाली गरिरहनुको अब अर्थ रहेन। उनले त बरु सार्वजनिक दबाव थेक्न नसकेपछि कुर्सी छाडेर निस्केका थिए। आज तिनैलाई गद्दी आरोहण गराएर देउबा र प्रचण्डले चुनावको मुखमा भयानक राजनीतिक गल्ती गरेका छन्। यो वित्तीय गठबन्धनको जनताले पक्कै हिसाब किताब राख्नेछन्। यसै गरी कान्तिपुर दैनिकले यही सेरोफेरोमा समाचारहरू प्रकाशन गर्यो। उसको सम्पादकीय शीर्षक छ देउबा दाहालको निर्लज्ज शासन। देउबा दाहालले बुझ्नुपर्छ उनीहरूले शर्मामाथि लागेका दाग धुन जति खोज्दैछन् त्यति त्यो रङ सरेर उनीहरूको आफ्नै छवि अरू मैलिरहेको छ। अन्ततः यस्तो निर्लज्ज शासकीय प्रवृत्तिले ढिँडो चाँडो उनीहरूकै राजनीतिक अवरोह गराउनेछ, सम्पादकीयमा लेखिएको छ। सोमबारको त कान्तिपुर दैनिकको मुख्य पृष्ठको समाचार शीर्षक छ अधुरा काम फत्ते गर्न फर्काइए शर्मा। समाचारमा के लेखिएको छ भने शर्माको काँधमा कुशासनको बन्दुक पड्काउँदै देउबा दाहाल वित्तीय विशृङ्खलता र पदीय अक्षमताले दुर्बल जनार्दन शर्मालाई अर्थ मन्त्रालयमा फर्काइएको छ। सेटिङमा अघि बढाइएका अधुरा काम फत्ते गराउन देउबा दाहालले उनलाई ल्याए। यसै गरी नागरिक दैनिकले विकृतिका संवाहक शीर्षकमा सम्पादकीय लेखेको छ। सम्पादकीयमा के भनिएको छ भने प्रधानमन्त्री शेरबहादुर देउबालाई सत्ताको कुर्सी बाहेक अन्य पक्षसँग कुनै मतलब छैन। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप लागेका जनार्दन शर्मालाई उनले फेरि पहिलाकै कार्यभार सुम्पिएका छन्। बजेट निर्माणमा मध्यरातमा अनधिकृत व्यक्ति घुसाएर गोप्य दस्तावेजमा करका दरमा हेरफेर गरेको विषयको समाचार सबैभन्दा पहिले प्रकाशन गर्ने अन्नपूर्ण पोस्टले अपुरो छानबिनका भरमा फर्काइए शर्मा शीर्षकमा समाचार लेखेको छ। समाचारमा के भनिएको छ भने जनार्दन शर्मासँगै करका दर हेरफेरमा मुख्य भूमिका खेल्ने पूर्वनासु घिमिरेसँग बयान लिने काम नै भएन। कल डिटेल, लोकेसन ट्र्याक, घटनास्थलको सरजमिन गरिएन। यी कान्तिपुरमा दुर्गा खनाल हुल्लडबाज प्रवृत्तिको पुनरोदय शीर्षकमा लेख्नुहुन्छ जनआकांक्षा सम्बोधन गर्ने हो भने शर्मामाथि आम रूपमा उठेका प्रश्नहरूमाथि थप खोजबिन हुनुपर्ने थियो। तर प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष दाहालले उल्टै रेड कार्पेट बिछ्याएर अर्थतन्त्रमा लामो हात गर्न अवसर दिए। यसको कारण हो देउबा र दाहालबीच विस्तार भइरहेको वित्तीय गठबन्धन र त्यसको सहजीकरणमा शर्माको भूमिका। उहाँको टिप्पणी छ यो घटनाले स्पष्ट भएको छ शर्मा मन्त्री भएदेखि विगतमा गरेका काममा उनी एक्लै थिएनन्। देउबा र दाहालको निर्देशन उनले पालना गरेका थिए। यसका साथै आइतबार र सोमबार प्राय सबै मिडियामा अर्थमन्त्रीको पुनर्बहालीका विषयमा समाचार प्रकाशन प्रसारण भएका छन् र धेरै जसोमा पुनर्बहालीको आलोचना गरिएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय विशेष समितिको प्रतिवेदन मान्न नसकिने बताउनु भएको छ। उहाँको तर्क छ समितिको प्रतिवेदन सत्य नभएको र तथ्यमा आधारित पनि नरहेकाले त्यसलाई मान्न सकिँदैन। प्रतिवेदन सत्तारूढ गठबन्धनकै बहुमतले तयार पारेर ल्याएकाले सो प्रतिवेदनलाई नेपाली जनताले पनि अस्वीकार गर्नुपर्ने उहाँको भनाइ छ। समितिमा 11 जना मध्ये 7 जना आफ्ना सांसद राखेर सत्तारूढ गठबन्धनले हुन्छ र हुन्न भनेका आधारमा प्रतिवेदन आएको भन्दै उहाँले भन्नुभयो अन्तर्राष्ट्रिय छानबिन गरौँ। ठिक छ, इन्टरनेसनल छानबिन यो देशका विरुद्धको अपराध हो, देशको अर्थतन्त्रका विरुद्धको अपराध हो। जनताले राजस्व तिर्नुपर्छ, उद्योग व्यवसाय यहाँ चलाउनु पर्ने छ, उद्योग व्यवसायको घाँटी निमोटिएको छ। एक आध घरानालाई पुस्नका लागि देशको उद्योग र अर्थतन्त्रलाई धराशायी पार्ने जानीकन अपराध गरिएको छ। यस्तो कुरा मामुली कुरा हो यो, आइन्दा सच्याउला भन्ने कुरासम्म पनि छैन। यति गम्भीरताका साथ लिएन, गल्ती भयो भन्ने कुरा पनि छैन, अनि गल्ती नै भएको छ। प्रमाणित भएन अरे, 6 जनाले प्रमाणित हुनै दिएन, 6 जनाले प्रमाणित गर्नै मानेन। कतिजना थियो त्यहाँ? 6 जना, अरू 4, अनि 7 जना आफू राखेर बहुमत र अल्पमतले पहिला त्यो त ती पार्लियामेन्टमै हुन्छ हुन्न भनेर भइहाल्थ्यो। गठबन्धनसँग हाल बहुमत छँदैछ, त्यहाँ पनि हुन्छ हुन्न भनेर चाहिँ निर्णय गर्ने गरेपछि सत्य होइन, हुन्छ हुन्नका आधारमा 11 जनाको समिति बनाउने, 7 जना आफ्ना राखेर हुन्छ हुन्न भनेर ल्याउने रिपोर्ट, यो कुनै रिपोर्ट होइन, तथ्यमा आधारित रिपोर्ट होइन। त्यसकारण त्यसलाई मान्न सक्ने कुरा हुँदैन। नेपाली जनताले त्यसलाई अस्वीकार गर्नुपर्दछ नेपाली जनता। र हामी फरक ढङ्गले यसलाई जे सत्य हो त्यो सत्यमा अडिएर। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको यो भनाइ त ठिकै छ, तर सानोभन्दा सानो विषयमा पनि संसददेखि सडकसम्म गम्भीर रूपमा कुरा उठाउने र आन्दोलन गर्ने र लामो समयसम्म संसद अवरुद्ध पनि गर्न सक्ने क्षमता राखेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले यस्तो गम्भीर विषयमा किन फरक मत मात्र लेखेर मुखमा बुझो लगाएको छ? के यो प्रकरणमा नेकपा एमालेले फरक मत लेखेर मात्रै उम्कन पाउँछ? उसले यसमा थप छानबिन, अदालतमा यसमा मुद्दा लगायत कुनै पनि अन्य उपायहरूमा किन मार्ग प्रशस्त गर्न सकेन, किन कुरा उठाउन सकेन र किन बोल्न सकेन? यसमा कहाँनेरि लेनदेन छ जसले गर्दा प्रतिवेदन आयो र अब 2-4 दिन बोलेपछि तैचुप मैचुपको अवस्था रहेको छ। तर निर्वाचनको चुनावी एजेन्डा भने यो विषय नेकपा एमालेले बनाउनेवाला छ। प्रतिपक्षी दलले आरोप लगाउनु त स्वाभाविकै हो। यसै गरी नेकपा माओवादी केन्द्रले अर्थमन्त्रीको समर्थन गर्नु पनि स्वाभाविकै हो, किनकि अर्थमन्त्री शर्मा माओवादी पार्टीकै तर्फबाट अर्थमन्त्री हुनुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री जनार्दन शर्माले एकदमै राम्रो काम गरेको र त्यसबाट उहाँकै शब्दमा प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू आत्तिएर विभिन्न आरोप लगाएको दावी गर्नुभएको छ। उहाँले प्रतिपक्षी दललाई छानबिन गरेर पुष्टि गर्न चुनौती दिएको र छानबिन समितिले जनार्दन शर्माले कुनै त्रुटि नगरेको भन्ने प्रतिवेदन दिएपछि त्यो झुट भएको, पुष्टि भएको दावी गर्नुभएको छ। यति मात्र होइन, अध्यक्ष दाहालले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसिसी पास गर्न र एसपिपीमा सहभागी नहुने पत्र अमेरिकालाई पठाउन माओवादीका कारण सम्भव भएको उल्लेख गर्दै माओवादीमाथि आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र भइरहेको समेत दावी गर्नुभएको छ। हामीले अर्थतन्त्रमा पनि किसानतिर फर्केको, उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको एउटा नयाँ बजेट प्रक्रियातिर पनि हामीले देशलाई लगेका छौँ। यसबाट प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू निकै अत्तालिएका छन् र हामी माथि भए नभएका आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र गरिएको छ। तपाईँहरूलाई थाहा छ, राष्ट्रिय स्वाधीनताको विषय हामीले पछिल्लोचोटि
12 बुँदे घोषणासहित एमसिसीको कुरा होस् या एसपिपीलाई हिजो मात्रै परराष्ट्र मन्त्रालयले चिठी लेखेर हामी त्यसमा सहभागी हुँदैनौँ भन्ने ठाउँमा पुर्याउनेमा माओवादी पार्टीको नै मुख्य भूमिका छ भन्ने कुरा तपाईँहरूले गर्वको साथ र आत्मविश्वासको साथ भन्न सक्नुहुन्छ। र हामीलाई आरोपित गर्ने जो कोसिस भयो, मैले नै ल त्यस्तो आरोप प्रतिपक्षलाई लागेकै छ भने संसदीय छानबिन समिति गरेर पुष्टि गरेर देखाउनुहोस् भनेर मैले नै भनेर छानबिन समिति बनाउन लगाइयो। तपाईँ हामीलाई थाहा छ हिजो छानबिन समितिले त्यस्तो कुनै त्रुटि भएको छैन भन्ने प्रतिवेदन बुझाइसकेको छ। सशस्त्र द्वन्द्वका बेला माओवादीहरूको हिंसात्मक शैलीको सर्वत्र आलोचना थियो। त्यति बेला भएका हिंसाका घटनाका छानबिन गरी गलत गर्नेलाई दण्डित गर्नुपर्छ भनेर अहिले पनि आवाज उठिरहेको छ। तर माओवादीले उठाएका एजेन्डा भने यस्ता थिए जसले शोषित, पीडित, समाजमा पछाडि पारिएका वर्ग, क्षेत्र, समुदायलाई एकदमै आकर्षित गरेको थियो। भलै त्यहाँ भित्र पनि माओवादीले फरक विचार राख्ने शोषित, पीडित, पछाडि पारिएका वर्ग, क्षेत्र, समुदायका व्यक्तिलाई खोजी खोजी कारबाही गर्थे। उनीहरूको आन्दोलन वर्गीय भनिए पनि कता कता विचारसँग जोडिएको थियो। तर जसै शान्ति सम्झौता भएर माओवादी खुला राजनीतिमा आए, उनीहरूप्रति जनतामा आकर्षण थियो। त्यही आकर्षणका कारण संविधान सभाको पहिलो निर्वाचनमा जनताले राम्रो मत दिएर माओवादी पहिलो पार्टी बन्न सफल भयो। तर जसै पहिलो पार्टी बनेर माओवादी सत्तामा पुग्यो, त्यही बेलादेखि माओवादी जनताबाट टाढिन थाल्यो। सत्ता सञ्चालन गर्दा उनीहरू विगतको सत्ताभन्दा फरक देखिन छाडे। यसले गर्दा जनतामा बिस्तारै वितृष्णा बढ्दै गयो। माओवादी पार्टीको क्रान्तिकारी छवि धुमिल भएको आवाज पार्टी भित्रैबाट उठ्यो र पार्टी टुक्रिँदै टुक्रिँदै पनि गयो। पार्टी माओवादीकै भाषामा क्रान्तिकारी छवि हराएर बुर्जुवा जस्तो देखिनुमा पार्टीकै कति कमी कमजोरी रह्यो, नेताकै कमजोरी कति रह्यो, वा नेता र पार्टी बिचौलिया, कमिसनखोर र स्वार्थी समूहको चपेटामा पर्यो, अथवा भनौँ पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उठबस बिचौलिया, स्वार्थी समूह, कमिसनखोरहरूसँग कति बढ्यो। यी विषयमा सच्चिने र सच्याउने काम पार्टीले कहिल्यै गरेन। त्यसको ठिक विपरीत यसमा सच्चिनुपर्ने सुझाव दिने नेताहरू बिस्तारै अध्यक्षबाट टाढा हुँदै गए। यस किसिमको सल्लाह सुझाव दिनेहरूको साटो अध्यक्षको उठबस बिचौलिया, स्वार्थी समूहसँग बढ्दै गयो। यही कारण अहिले जनार्दन शर्मामाथि यति गम्भीर आरोप लाग्दा पनि पार्टीले शङ्काको दृष्टिले सम्म हेरेन, जबकि पार्टीभित्रै यसमा प्रश्न छ। जनताबाट टाढिँदै गएको नेकपा माओवादी केन्द्रलाई पछिल्लो समय 2064 सालको जनमत सपना जस्तो हुन थाल्यो। त्यो जनमत त कता हो कता एक्लै निर्वाचन लडे पार्टीको अस्तित्व नै नरहने हो कि भनेर प्रतिगमनको लेप लगाएर गठबन्धन भन्दै नेपाली काङ्ग्रेसको पछि पछि हिँड्नुपर्ने अवस्था छ। जबकि गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेसलाई कुनै बेला माओवादीहरू वर्ग शत्रु भन्थे। उनीहरूकै भाषामा सफायाको आन्दोलन चलाउँथे, जसलाई वर्ग शत्रु मानेर सशस्त्र विद्रोहसम्म भयो। अहिले उसैलाई शिरमा बोकेर अब आउने निर्वाचन मार्फत सत्तामा पुग्ने सपना देख्दैछ माओवादी। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी निकटका पत्रकार, नेता, कार्यकर्ता र सांसदलाई भूमिगत कालको जस्तो जोस लिएर निर्वाचनमा खटिन आग्रह गर्दै हुनुहुन्छ। तर के उहाँ भूमिगत कालको जस्तो नेता हुनुहुन्छ? के उहाँसम्म भूमिगत कालको बेला जस्तो सामान्य कार्यकर्ताको पहुँच छ? माओवादीमा आस्था राख्ने एउटा सामान्य व्यक्तिले के कहिल्यै उहाँलाई भेट्न सक्छ अहिले? अनि कसरी निर्वाचनमा नेता कार्यकर्ता जोसका साथ जालान्? निर्वाचनको मुखमा जनार्दन शर्मालाई अर्थमन्त्रीमा पुनर्बहाली गरेर उहाँले दिएको सन्देशले नै नेता कार्यकर्ता तथा आम जनताले जवाफ पाएका छन् निर्वाचनमा के सन्देश लिएर जाने भनेर। अब कुन नैतिकताले त्यो पार्टी, ती नेता र यो गठबन्धनलाई जनताले साथ देलान् जसले जनार्दन शर्मालाई पुनर्बहाली गर्यो? नेतृत्वमा नैतिकता नभए पनि जनतामा त नैतिकता पक्कै पनि छ। हस् त, न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।